10 वर्षको द्वन्द्वकालमा 17,000ले आफ्नो ज्यान गुमाए। द्वन्द्वको बेला नलेखिएको लुकाइएको एउटा पाटो पनि छ र त्यो हो त्यति बेला महिलामाथि भएको सेक्सुअल भाइलेन्स र रेपका केसेसहरू। अपराधीहरू त्यति बेलाको राज्य पक्षबाट पनि थिए र विद्रोह पक्षबाट पनि। महिलाको शरीरलाई युद्धभूमि बनाइयो, शङ्काको न्यूमा होस् अथवा देश परिवर्तनको न्यूमा। कति महिलाहरू बलात्कृत भए र कति मारिए। सरकार फेरियो, व्यवस्थाहरू बदलिए, तर अहिले 20 वर्ष भइसक्दा पनि यी कथाहरू अझै पनि दबिएका छन्। यो कुरा लुकाइएको छ। किन त? किनभने अपराधीहरू सायद अहिले पनि कुनै पावर पोजिसनमा छन् होला, सत्तामा छन् होला, तर सर्भाइभर्सहरू भने समाजको डरले, परिवारले तिरस्कार गर्छ कि भन्ने डरले अझै पनि मौन छन्। I am very much looking forward to this episode. You are watching It's My Show with Oshin Sitaula. द्वन्द्वकालले देश बदलियो भनिन्छ, सत्ता फेरियो, संविधान आयो, तर के हाम्रो देशको आत्मा फेरिएको छ त? विगतका घाउहरूलाई हामीले बिर्सिने कि बुझ्न खोज्ने उपचार छ त? द्वन्द्वकालमा नेपाली महिलाहरू, हाम्रो चेलीहरूले ज्यान मात्र गुमाएनन्, आत्मा पनि गुमाएका छन् र यी कथाहरू अझै पनि समाजको कानमा पुगेका छैनन्। र यही मौनतालाई चिर्दै आज हामी स्टुडियोमा दुई अद्भुत महिलाहरूलाई बोलाएका छौँ। हाम्रो पहिलो गेस्ट हुनुहुन्छ पूर्व सांसद, फर्मर रिबेल कमान्डर र अहिले सेक्सुअल भाइलेन्स इन वार जोनको एक्टिभिस्ट देवी खड्का जस्तो योद्धाहरूले गर्दाखेरि हाम्रो देशले यौन हिंसाका सर्भाइभर्सहरूको उजुरी लिएको छ। तर उजुरी मात्र लिएको छ, इन्भेस्टिगेसन गरेको छ, कारबाही भएको छ छैन, त्यो आज हामी कुरा गर्छौँ। हाम्रो अर्को गेस्ट इज अ ट्रेल ब्लेजिङ नेपाली जर्नलिस्ट। उहाँको काम हामीले गन्छौँ भने हातमा अड्दैन, तर अहिले चाहिँ देवी डकुमेन्ट्री मार्फत सुबिना श्रेष्ठले दबाएको इतिहास, नपाएको न्याय र नेपाली महिलाहरू, हाम्रा चेलीहरूको आवाजलाई अन्तर्राष्ट्रिय स्तरमा, ग्लोबल स्टेजमा पुर्याउन प्रयास गरिरहनु भएको छ। आजको कार्यक्रमको लागि म एकदमै धेरै उत्सुक छु। प्लिज हेल्प मी इन्भाइट सुबिना श्रेष्ठ एन्ड देवी खड्का। Thank you. Namaste. Please have a seat. Thank you. धन्यवाद for joining us. Thanks for inviting us. सबैभन्दा सुरुमा त डकुमेन्ट्रीको लागि धेरै धेरै बधाई छ यहाँहरूलाई. Thank you. It was a difficult documentary to watch. Much more difficult to make, I can tell you that. अलि गाह्रो भयो डकुमेन्ट्री हेर्दाखेरि चाहिँ। कस्तो रिस्पोन्स आइरहेछ? Majority of the people अब हेर्दाखेरि depends upon the audience, right? There are some audience members who really empathize with the subject अनि यो इस्युलाई पहिला नबुझ्नु भएकोहरूले चाहिँ बुझिराख्नु भएको छ हैन, अनि त्यो हुँदाखेरि त्यो चाहिँ एकदमै खुसी लाग्छ। बट अगेन लाइक बिचमा हैन एक दुईजना audience members especially अब political affiliated एक दुईजनालाई चाहिँ उहाँहरूलाई कुनै कुनै कुरा अपाच्य पनि भइरह होला। बट सब्जेक्ट चाहिँ त्यस्तो हो कि it's about wartime sexual violence that happened in Nepal. नेपाल राज्यले लुकाउन खोजेको कुरा हो। त्यो कुरा बाहिर निस्किँदाखेरि कसै कसैलाई गाह्रो हुनुपर्ने त स्वाभाविक पनि हो। हो हो। देवीजी, डकुमेन्ट्रीमा देखाइएको छ नि ट्रुथ रिकन्सिलिएसन कमिसन TRC मा चाहिँ 65,000 जनरल केसेसहरू सेक्सुअल भाइलेन्सका दर्ता भएको रहेछ अथवा उजुरी राखिएको रहेछ हैन। द्वन्द्वकालबाट चाहिँ 314 केसेसहरूको उजुरी लियो। त्यो चाहिँ जतिजना महिलाहरूले बोल्न चुज गर्नुभयो उहाँहरूको आवाजले गर्दा हो र तपाईको निरन्तर सङ्घर्षले गर्दा हो। तर खासमा चाहिँ कतिवटा टोटल नम्बर्स चाहिँ थाहा पाउन सकिएको छ
यो उजुरी मात्र लिएको हो कि इन्भेस्टिगेसन पनि सुरु भइसक्यो, केही कारबाहीहरू भयो कि कहाँ पुग्यो यो कुरा? अगस्त 2024 मा चाहिँ टिआरसी ल पास भएको। हजुर। यसको चाहिँ उजुरी यो 64,000 उजुरी लिने क्रम चाहिँ नेपालमा शान्ति प्रक्रिया भयो। त्यसपछि त्यति बेला ऐन थिएन, ऐनको बारेमा बहसै चलिराखेको थियो। त्यसपछि शान्ति मन्त्रालय चाहिँ थियो। शान्ति मन्त्रालय मार्फत जिल्ला जिल्लामा सिडिओको नेतृत्वमा सर्वदलीय प्रतिनिधित्व सहितको शान्ति समितिहरू बन्यो। त्यो शान्ति समितिहरू मार्फत आएको उजुरीहरू हो। अहिले चाहिँ त्यति बेला छुट्यो, त्यसपछि यो चाहिँ रिओपन हुनुपर्छ भनेर हामीले डिमान्ड गर्यौँ। जब 2071 मा टिआरसी ऐन पास भयो, त्यसको तेस्रो संशोधनको बेलामा हामीले एकदमै धेरै गत वर्ष असोजको 23 गते उपसमितिले त्यो प्रतिवेदन पेश गर्यो। गएको 9 महिना अगाडि 9-10 महिनाको यस्तै उसमा चाहिँ फुल हाउसले पास गर्यो तेस्रो संशोधन। त्यो तेस्रो संशोधनभित्र चाहिँ हामीले मुभमेन्ट चलाएर हामीले राखेको डिमान्डहरू 5 पोइन्ट डिमान्डहरू थियो, जो चाहिँ कानुनमा सुनिश्चित हुनुपर्छ भनेर त्यो डिमान्डहरूलाई चाहिँ त्यहाँ संलग्न सहितको ऐन पास भएको छ। त्यो ऐन पास भइसकेपछि चाहिँ गएको चैतको 81 साल चैतको 6 गते 5 गते हामीले एउटा क्याम्पेन गऱ्यौँ। काठमाडौँको कुनै एकदमै उस ठाउँमा 70 जना सर्भाइभर र पोलिटिकल पार्टीको टिजे हेर्ने सिनियर नेताहरू पार्टीको 2 जना सहितको अनि टिआरसी सचिव सहितको हामीले एउटा गजबको क्याम्पेन गरेको थियौँ। त्यहाँ चाहिँ केही चाहिँ मिडियाकर्मीहरू पनि हुनुहुन्थ्यो। त्यहाँनिर उहाँहरूले सर्वदलीय निर्णय गरिदिनु भयो कि ऐन पास भइसक्यो, हाम्रो कारणले आयोग बन्न ढिला भइरहेको छ, पोलिटिकल कारणले भनेदेखि यो 794 वटा उजुरी चाहिँ लिने भनेर त्यहाँ सर्वदलीय निर्णय भयो। र चैतको 6 गते चाहिँ हामीले टिआरसी सचिवज्यूलाई एकमुष्ट एउटै दर्ता नम्बर राखेर हामीले दर्ता गरेका छौँ। सो उजुरी लिएको कति टाइम भयो? सो द फर्स्ट उजुरीदेखि अहिलेसम्मको पिरियड भनेको त इट्स बिन अ भेरी लङ टाइम। 2015 मा टिआरसी बन्यो होइन, त्योभन्दा अगाडि शान्ति समितिबाट लिएको उजुरी भयो होइन। हजुर। त्यो तर 10 वर्षभन्दा बढीको दौरानमा चाहिँ त्यो 314 जुन उजुरी लिएको थियो महिलाहरूको, त्यो चाहिँ खोलेको थिएन कि होइन, त्यो बन्द गरेर राखेको थियो। अनि पोलिटिकली प्रेसर आइसकेपछि मात्र खोल्ने भनेर राखेको थियो। अनि सेक्सुअल भाइलेन्सको मात्रै लुकाएर राखेको थियो कि होइन। त्यो लुकिएको कुरालाई चाहिँ हामीले यो डकुमेन्ट्री बनाउने प्रोसेसमा हामीले जुन चाहिँ मुभमेन्ट क्रिएट भयो, त्यो मुभमेन्टबाट देवीले सी रिच्ड आउट टु अ लट अफ अदर सर्भाइभर्स, त्यसको प्रेसर क्रिएट गरेर र पोस्ट फिल्मिङ देयर इज बिन अ लट अफ वर्क towards developing templates on how to take the testimoniesहरू पनि भनेर हामीले त्यो क्रिएट गरेर अनि अर्को 784 चाहिँ टेस्टिमनी तयार गरेर राज्यलाई दिइ पनि सकेका छौँ कि। So whatever the work that the government was supposed to do, the survivors are doing it now, if you know what I mean. So उजुरीको हामीले कुरा गर्यौँ हैन, इन्भेस्टिगेसन सुरु भयो त? छैन, इन्भेस्टिगेसनको कुरा छोड्दिनुस्। यो हामीले यो 5 औपचारिक रूपमा 5 वर्ष रनिङ छ, अनौपचारिक रूपमा 7 वर्ष भयो हामीले यो सर्भाइभर मुभमेन्ट चलाएको। हामीले यो मुभमेन्ट सङ्गठित रूपमा क्याम्पेन नगरेको भए, लबी नगरेको भए त त्यो 314 वटा उजुरी पनि त्यो कानुनी भाषामा चाहिँ तामेली भन्छ है, अदालती भाषामा अघोषित तामेलीमा गएको थियो। अरु लिने र त्यो उजुरी के रे इन्भेस्टिगेसन गर्ने त कुरै थिएन। छैन भनेपछि कारबाहीको बारेमा हामी अहिले सोच्न पनि सक्दैनौँ। अब त सोच्न सक्यौँ हैन। डिमान्ड पनि भनेको कानुनी रूपमा सुनिश्चित पनि भएको छ। जस्तो तेस्रो संशोधनमा सेक्सुअल भाइलेन्स भनेको रेपिस्ट चाहिँ अपराधीहरूलाई चाहिँ सजायको छुट नगर्ने भनेर कानुनमा त्यो 5 वटा डिमान्डमा एउटा त्यो पनि थियो। त्यो कुरा पनि पास भएको छ हैन। त्यसो हुँदाखेरि कल्पना नगर्ने हैन कि कानुनी प्रावधानै भइसक्यो भनेपछि अगाडि बढ्यो अहिले चाहिँ। तर जति बेला हामीले मुभमेन्ट चलाएका थिएनौँ त्यति बेला चाहिँ कल्पना नगर्ने जस्तै नै अवस्थामा थियो। हामी कतिजनाले डकुमेन्ट्री हेरेका पनि छैनौँ। हाम्रो रिलेटिभली यङ्गर अडियन्सले यो कथा, यो सङ्घर्षको बारेमा
बुझ्नु भएको छैन होला सायद। सो म अलिकति टाइमलाइनमा यदि तपाईहरु कम्फर्टेबल हुनुहुन्छ भने चाहिँ म जान चाहन्छु यो क्वेशन चाहिँ म सुबिनाजीलाई सोध्छु। यो घटना हुँदा देवीजी कति वर्षको हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, हामीलाई बुझाइदिनुहोस्। So the storyline म तपाईलाई बताइदिन्छु है। The storyline is about Devi चाहिँ at the age of 17 she was captured by the Nepal police at that time. That was 1997 त्यति बेला चाहिँ, and then because her brother was in the rebellion, त्यो भर्खर सुरु भएको थियो 1996 मा Maoist rebellion launch भयो। त्यसपछि चाहिँ उसको दाइ एसोसिएट भएको भएर देवीलाई समात्यो, नेपाल पुलिसमा गएर she was gang raped, right? By the Nepal police? Yeah, in custody. And that was something that it's a thing that happens to a lot of women across the world when war happens. That should be a fact, right? त्यो चाहिँ हामीले recognize गर्नुपर्छ. That has been happening throughout history, है? अनि throughout the process of 10 years, a lot of women have been raped भन्ने कुरा हामीलाई थाहा थियो, तर कोही पनि निस्केको थिएन. So the film is about Devi trying to address the ghosts of her past, right? Because these things remain as ghosts, these traumas remain as ghosts in your head forever. And as she started kind of addressing that issue of like, you know, what happened to her, भनेर उ गर्दाखेरि चाहिँ त्यो फिल्ममा देख्ने चाहिँ उहाँले अरू महिलाहरूलाई reach out गरेर एउटा movement create गर्नु भएको छ। त्यो प्लान गरेर गरिएको movement चाहिँ होइन। So but it ended up being a movement because she's quite an amazing character. People believed in her. She has got great leadership skill and potential. अनि त्यो भएको हुँदाखेरि एउटा movement create भयो अनि त्यसबाट चाहिँ there was a demand for justice for all the survivors who had been practically erased by the state up until that point. Practically erased by the state भनेर भन्नुभयो। त्यति बेला तपाईको यो घटनालाई चाहिँ धेरै पत्रिकाहरूले छापेका थिए, धेरै मिडियाहरूले कभर गरेका थिए। यस्तो भयो भनेर यो किन गरिएको जस्तो लाग्छ? एउटा पार्टीले अर्को पार्टीलाई नराम्रो देखाउनको लागि गरिएको जस्तो लाग्छ कि किनभने त्यत्रो मिडियाले कभरेज गरिसकेपछि पनि त्यति बेला के इन्भेस्टिगेसन त भएन होला, कोही अपराधीहरूलाई समातिएन होला, यो किन भएको जस्तो लाग्छ देवीजी तपाईलाई? त्यति बेलाको टाइममा हो, त्यति बेलाको टाइममा जुन मिडिया कभरेज भयो, तपाईलाई कति दिनसम्म कस्टडीमा राखिएको थियो? 28 दिन। 28 दिनसम्म। त्यसपछि गृह मन्त्रालयले तपाई त्यहाँ हुनुहुन्न भनेर भन्दिनु भयो। त्यसपछि जुन न्यूज सर्कुलेट भयो नि, त्यो न्यूज किन सर्कुलेट भएको जस्तो लाग्छ? तपाईलाई सपोर्ट गर्नको लागि हो कि पार्टीको कुनै मोटिभ थियो कि? त्यो चाहिँ त्यो एउटा संयोग जस्तो पनि थियो। जस्तो दोलखा जिल्ला प्रहरी कार्यालयले मलाई एरेस्ट गरेको कुरो स्वीकार गरेन। लोकल मानवाधिकारवादीहरूलाई मेरो चाहिँ आफन्तहरूलाई जाँदाखेरि स्वीकार गरेन। यो नामको मान्छे हामीले एरेस्ट गरेकै छैन भनेर पठाइदिनु भएको थियो। अनि त्यसपछि काठमाडौँबाट हल्ला भयो, मान्छे कहाँ छ त त्यसो भए भनेर। अनि बाटोबाट समाए, किनभने दिउँसो समाएको हो। 28 जनाको इन्सपेक्टरको कमान्डमा भएको म चाहिँ तिहारको भाइटिकाको सामान किन्नलाई बजार जाँदै गर्दाखेरि बाटोबाट समाएको। अनि एकदमै धेरै बजार हुँदै ल्याएको सबैले देखेको छ। मेरो त्यति बेलाको मेरो गाविस अध्यक्षले पनि भेटेको बाटोमा। अनि त्यसपछि उहाँ चाहिँ डराएर मेरो र उहाँको कुरा हुँदाखेरि म चिन्दिनँ भन्दै डराएको कि एकदमै धेरै तर्सेर मलाई पनि लैजाला भनेर त्यो खालको स्थिति थियो। अनि होइन मान्छे त हरायो, कहाँ गयो त कहाँ भनेपछि काठमाडौँमा हल्ला हल्ला भयो। काठमाडौँको मानवाधिकारवादी त्यति बेलाको मानवाधिकार आयोग र विशेष गरेर चाहिँ पद्मरत्न तुलाधर उहाँले चाहिँ एउटा टिम बनाएर जानुभयो। फर्स्टमा दोलखै जानुभयो र दोलखाको डिएसपीलाई चाहिँ यसरी उहाँले च्याप्पै समाएको रे, यो नानी कहाँ छ भन्, तर अरू के पनि गर्नु पर्दैन, नानी कहाँ छ भन्ने यति भनेपछि चाहिँ अब डिएसपीले पहिला कसले सोधेको थियो थाहा थिएन। उहाँले चाहिँ त्यति बेला चाहिँ भनिदिनु भएछ कि धुली खेल छ। अनि भनेपछि भोलि अहिले म डाइरेक्ट धुली खेल जान्छु, रहेनछ भने फेरि तँलाई यसै गरी समाउन आउँछु भन्नुभएछ उहाँले। अनि त्यसो भएपछि उहाँ नभन्दै डाइरेक्ट धुली खेल आउनुभयो।
22 गते, जबकि 21 गते राति नै घटना घटिसकेको थियो। म त अलिकति अचेत अवस्थामा थिएँ त्यो मुद्दा फाँटको उसमा। त्यतिकै भनेको म उठेर बस्न सक्दैन थिएँ, मलाई अलिअलि चेत छ। अनि बिहान 9-10 बजेको टाइममा मलाई एक्कासी वात त मलाई राखेको ठाउँमा वात त बाहिरबाट एकदमै आत्तिएर 3-4 जनाको प्रहरीहरू आउनुभयो र अनि यसरी उचालेर च्याप्प उचालेर अनि ढोका ड्याम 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 त्यो उतापट्टिको पछाडिपट्टिको ढोकाको चाहिँ सिसा ब्लक थियो। यसरी डङ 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 कोहीले ढोका त्यो सिसा फुटायो अनि यसरी बोकेर च्याप्प त्यहाँबाट त्यो फुटाएको ठाउँबाट चाहिँ बाहिर फाल्नु भयो, अर्कोले बाहिर समायो। त्यस पछाडि जङ्गल लगियो। अनि लगेपछि मैले सोचेँ, म अलिअलि चेत थियो, अलिअलि सपना हो कि विपना हो थियो, अनि मार्न लग्ने होला सन्चै भयो भन्ने भयो। अनि फेरि बेलुका दिनभरि त्यस्तो गरियो, जङ्गलमा लगेर राखियो। फेरि बेलुका 5 बजे ल्यायो। अनि 5 बजे ल्याएपछि चाहिँ थाहा भयो कि मलाई टिम चेन्ज भयो। त्यो दिउँसोको टिम र त्यो टिम चेन्ज भएपछि बेलुकाको केयर गर्ने टिम चाहिँ अलिकति एकाडेमिक टाइपको टिम थियो। अनि यो जागिर पनि के खानु यार, यो बहिनीको हालत देख्दाखेरि त यस्तो ठाउँमा जागिर पनि खाउँ कि छोडौँ भनेर उनीहरूको बिचमा कुरा गरेको मैले अलिअलि सुने। अनि भोगटे थियो, त्यो भोगटे टिपेर खाएर खान्छस् भनेको पनि अलिअलि याद छ मलाई। अनि म खान्न भने, अनि खान्न भनिसकेपछि उनीहरूले त्यो भन्यो। अनि त्यसपछि अनि यसलाई किन यसो गरेको भनेर अर्कोले सोध्यो। अनि मानवाधिकार छोटकरीमा उनीहरूले मैले नबुझोस् भनेर उनीहरूले मात्रै बुझोस् भनेर मानवाधिकार आएको थियो क्या बिहान हिरासत छापा हान्न। अनि त्यस पछाडि यसलाई भगाएको भनेपछि त्यति बेला पो मैले बुझेँ उनीहरूको उसमा। कान चाहिँ सुन्थेँ, म ढलिराखेको थिएँ। अनि ए भन्ने लाग्यो। अनि थाहा छैन, बेलुका फेरि राति भ्यानमा हालियो, भोलिपल्ट चरीकोटै पुर्याइयो उज्यालो हुँदाखेरि। अनि त्यस पछाडि 3-4 दिन राखेर केमा साइन गराए नि। त्यस पछाडि त मैले थाहा छैन, मलाई एकजनाले कन्भिन्स पनि गर्दै हुनुहुन्थ्यो, बहिनी तिमी फस्छौ यस्तो सबैमा साइन नगर। मलाई के फस्ने के बाँच्ने मलाई मतलब पनि थिएन। अनि म त्यो कहाँ छु पनि थाहा थिएन। अनि जेमा सही गर भन्यो गरिदिन्थेँ म। अनि केमा सही गरे पनि मलाई थाहा छैन। अनि त्यस पछाडि 28 गते चाहिँ मलाई बेलुकाखेरि चाहिँ कारागार लग्यो। जेलमा एकदमै धेरै चाहिँ जस्तो मानवाधिकारवादीहरू अनि पत्रकारहरू जानुहुन्थ्यो, सोध्नुहुन्थ्यो। म एकदमै भन्न सक्ने स्थितिमै थिएन। जब निस्केर आएपछि मैले काठमाडौँमा जब मैले पद्मरत्न तुलाधरलाई फेरि भेटेँ, त्यसपछि अनि मलाई भन्न मन लाग्यो, भने रोएँ होइन। मेरो दाई जसले गयो त्यति बेला म जेल हुँदाखेरि नै मेरो दाई एरेस्ट परिसक्नु भएको थियो। अनि भेटेपछि मैले भने अलिअलि चाहिँ मलाई डर, त्यो पार्टीको नेतादेखि चाहिँ मलाई डर लाग्थ्यो। एकचोटि देखेको थिएँ होइन। अनि अलिअलि सबै कुरा भन्यो। अनि त्यस पछाडि डर पनि लाग्यो, ढाँट्यो भने भोलि के गर्छन् कि जस्तो पनि लाग्यो। दाई पनि छैन, दाईलाई चाहिँ भन्छु भन्ने थियो। अनि भने अनि त्यस पछाडि अनि दोस्रोचोटि अनि पत्रकारहरू भन्यो, मलाई त थाहा छैन होइन त्यो डिसिजन पनि। जस्ट त्यहाँनिर पद्मरत्न तुलाधर हो भन्ने कुरा त्यो दिन म गएको थिएँ। तिमीलाई भेट्न पाइनँ यस्तो यस्तो भनिसकेपछि अनि मैले सबै कुरा भनेँ, त्यहाँ यो भयो भने। अनि मलाई थाहा छैन त्यस पछाडि किन सोध्या हो पनि थाहा छैन होइन। म अलिअलि अचेतै थिएँ। अनि भोलिपल्टदेखिबाट पो मेरो नाममा आयो, मिडिया आयो होइन, रेप भयो। त्यहाँबाट मलाई गाह्रो हुन थाल्यो कि। त्यो एउटा गाह्रो त छँदै थियो, त्यस पछाडि गाह्रो भयो। तर म कस्तो थिएँ भने म किन गाह्रो, यो कारणले गाह्रो भएको भन्ने बुझ्ने पनि थिएन मसँग त्यो। त्यस पछाडि जिन्दगीभरि यहाँसम्म आउँदाखेरि मलाई एकदमै धेरै स्ट्रगल, एकदमै त्यो के ठिक के बेठिक होइन। मलाई किन गाह्रो भएको छ मैले भन्नु हुँदैन थियो कि यो कारणले, त्यो पनि मेरो अन्तर्द्वन्द्वकै कुरा रह्यो। यो सेक्सुअल भाइलेन्स भएको बेलामा यो मान्छेलाई ट्रमा, जुन किसिमको ट्रमा हुन्छ, त्यो ट्रमा त लङ टर्म हुन जान्छ कि। You could have a PhD on whatever, and if you get abused, if you get violated the way that any like sexual violence bhayo bhane ta त्यो कुनै पनि टाइममा बल्झिन्छ कि, and that's a long term thing.
right? And why it happened to Devi, like in terms of like your press ma kina ल्यायो भनेर भन्दाखेरि when we started doing the interviews त्यति बेलाको लिडर्सहरुले चाहिँ भन्नु नै भएको थियो कि यो चाहिँ उनीहरुको होल पार्टी माथि अट्याक भएको हुनाले हामीले यो पार्टीको मान्छेले गर्न चाहियो भनेर भन्नुभयो हैन अब त्यो त it's a part of history that it happened, but I think what's important to understand is sexual violence survivors are like त्यसरी expose गर्दाखेरि जुन किसिमको public exposure हुँदाखेरि the kind of repercussions that they get is extreme, and people only see them as violence survivors. Okay? Yes, and a story. And a story. And a story. अनि त्यो and that त्यसले गर्दाखेरि re-traumatize हुन जान्छ के प्रत्येक पटक सोद्धाखेरि re-trauma मा जान्छ, because you have to revisit that time, and to have to revisit that time is very traumatic. हाम्रो legal procedures हरुमा पनि त्यही हुन्छ, like you ask अहिले अलिकति changes आएको छ तर कतिवटा कुरामा legally त्यो केस गर्दाखेरि पनि like when you go to the courts they ask you like what happened to you. The mind gets fragmented in ways that you cannot tell a linear story at that time. No woman can, or a man, when that happens to you. The worst thing, तिमीलाई यस्तो भयो, यसको एभिडेन्सेसहरु के छ भनेर कहिलेकाहीँ सोधिन्छ नि, धेरै पटक सोधिन्छ, जहिले पनि सोधिन्छ, र कहिलेकाहीँ त कति जनासँग एभिडेन्सेस पनि हुँदैन, अधिकांशसम्म हुँदैन नि. If you're raped in a room, who's going to give you that evidence? CCTV त हुँदैन नि त्यहाँ भित्र. So obviously there are no evidences. True. Like there's this amazing play called Prima Facie. That's where Jodie Cromer actually did the play, and it's like a one-woman show where she goes around telling this story about like the court evidence dinu parne ke. And what happens to that woman while trying to give evidence in the court is that your brain is so fragmented that you really cannot articulate in a straight way. When you're cross-questioned, you don't have the answer in the straight way. अब यो कुरालाई अब म त गत 6 वर्षसम्म particularly देवीको मात्र स्टोरी उले कतिचोटी भन्यो हैन त्यो तिमीले कतिचोटी सुन्यौ त्यसमा पनि त्यो भने आफ्नै स्टोरी सुन्दाखेरि पनि कतिवटा कुरा क्ल्यारिफाई हुँदै जान्छ नि त. अनि आफूले फेरि कस्तो पनि हुन जान्छ, you tell yourself narratives. आफूलाई पनि स्टोरी भनिरहन्छ, why did I do this? Why am I the person who this thing happened to me? Why भन्ने क्वेशन आउँछ हैन. त्यो क्वेशनहरुले बोला बनाइदिन्छ नि मान्छेलाई त. देवीजीले ती क्रिमिनल्सहरुको अनुहार देख्नुभयो? क्रिमिनल्सहरुको अनुहार त्यति बेला देखेको क्रिमिनल्सको अनुहार अहिलेसम्म नि याद पनि हुँदैन है. Like all she was when it was a gang rape, there were a lot of men. She went unconscious. Who is it? Right? But it's also like I mean the whole usma ta katina, like what we have is like there are a whole bunch of girls at that time who were raped. उनीहरुले भन्छ 12-13 वर्षमा भएको छ, कसैको चाहिँ 8 वर्षसम्मको छ. उनीलाई कस्तो थाहा हुन्छ हैन. But the whole point is उनीहरुमाथि एकदम a war crime happened. So basically rape during conflict has been established as a war crime, a crime against humanity. Rome statute मा छ यो हैन. अब त्यो भइसकेपछि why is it that they have to be in the shadows? हाम्रो समाज कस्तो समाज होला त जसमा चाहिँ जोले भोगेको छ, जोलाई चाहिँ गाह्रो भएको छ उनीहरुलाई नै झन भिक्टिमाइज गर्ने समाज भयो नि त हाम्रो त. हामी यो भिक्टिम मेन्टालिटी पर कहिले बाहिर निस्किन्छ होला? भिक्टिम यो ट्याग छोड्न कति टाइम लाग्ला हामीलाई as a society? As a society, that's the thing, we need allies, right? We need to talk about it all the time. हामी जति कुरा गर्छौं यसको विषयमा र जति हामीले पर्पेट्रेटर्सहरुलाई भन्छौं कि ओ तिमीहरुलाई चाहिँ लाज लाग्नु पर्नी, तिमीहरु निर्लज जन्तु हौ, हामी त हैनम नि भनेर भन्न जति सक्छौं त्यति कम हुँदै जान्छ र त्यसको लागि त alliesहरु त चाहियो नि त. And that's one of the main purpose of like trying to screen this documentary across Nepal is really saying like this is not a matter of shame. You देवीले अरु महिलाहरुले क्यारी गर्ने शेमै होइन यो त.
जो बलात्कारी हुन्छ, जसले सेक्सुअल भाइलेन्स गर्छ, यो टाइम यो कन्फ्लिक्टमा मात्र होइन, अहिले पनि भइरहेको छ होइन। तिनीहरूलाई त लाज त्यो भार तिमीहरू लज्जित हुनुपर्छ भनेर त भन्नु पर्यो नि। यो त हामीले समाजले नै भन्नुपर्छ कि। र अर्को कुरा चाहिँ when a woman is raped, उसलाई त्यसपछि मार्नै पर्दैन, ऊ त लाजले नै सकिन्छ भन्ने यो क्रिमिनल साइडबाट आउने सोचाइ हो कि यो खासमा चाहिँ? क्रिमिनल साइडबाट पनि हाम्रो पेट्रियार्की र मिसोजिनीबाट आएको यो बुझाइ हो होइन। अब 90s मा तिमीले सिनेमा हेऱ्यो भने के हुन्थ्यो, सिनेमामा कसैलाई रेप गरिदिन्थ्यो अनि त्यसपछि गएर शी वुड गो एन्ड किल हरसेल्फ। त्यो त हामीले देखिरहेको हाम्रो मिडियाले पनि कसरी पोर्ट्रे गरिरहेको थियो त यो महिलाहरूलाई। भिक्टिम बनायो सिद्धो, भिक्टिमबाट लिडर बनेको त देखाएको छैन नि त। द्याट्स द होल पोइन्ट। इट्स लाइक वी क्यान सी द्याट यो हामीले प्रोसेसमा चाहिँ के देख्यौँ भने लाइक आई मेट देवी र मेरो कुरा मिल्यो, मैले उसलाई विश्वास गरेँ होइन, मैले उसलाई विश्वास गरेँ। त्यो एउटा महिलाले अर्को महिलालाई विश्वास गर्दाखेरि इट्स लाइक यु क्यान मुभ माउन्टेन्स के होइन। अब देवीले पहाडै पुस गरे जस्तो त हुन्थ्यो त होइन। अनि इन मेनी वेज इट्स लाइक हुन्छ नि त्यो in a criminal society, criminal society त नभनौँ, like त्यो what is a devi भन्ने कुरालाई तिमीले if you kind of like metaphorically हेर्दा त मलाई चाहिँ त्यो feel भएको as we were making this film, like when all the gods couldn't do something and then you kind of like all the gods would go and pray to a devi saying like हुन्छ नि please you solve गरिदेऊ भनेर। You need that. Her. Exactly. That's her. And त्यही हामीले चाहिँ अरू बेलामा चाहिँ पूजा गर्न जान्छौँ होइन। But society-ma bhayeko crime-lai all these men couldn't solve it and she came and did it. All these women can do so much more if you trust women, right? True. I'm taking a very short break. I'll get right back to the conversation. Welcome back after that breather. We jump right back to the conversation. हामीले देवी जी को लाइफ ट्रेजेक्टरी को कुरा गर्दा त्यो समय एउटा थियो, त्यसपछि तपाईले त्यति बेलाको विद्रोही पार्टी जोइन गर्नुभयो, कमान्डर बन्नुभयो, बन्दुक उठाउनु भयो। मलाई दुःख दिएकालाई म आफै चेताउँछु भनेर तपाईले बन्दुक समाउनु भएको हो। त्यसपछि शान्ति सम्झौता पछिको कुरा तपाईं सांसद पनि बन्नुभयो। तपाईं त्यस्तो पावरफुल पोजिसनमा हुनुहुन्थ्यो, त्यहाँ हुँदै पनि तपाईलाई यो कुरा अगाडि राख्न गाह्रो भयो भने एउटा आम नेपाली चेलीले त गर्नै सक्दैन थियो होला नि। यो सक्दैन। एउटा अर्को कुरा चाहिँ हाम्रो सोसाइटी जसो अघि सुबिनाले रेप भएपछि कि त मर्ने हो कि त ढाँटेर बाँच्ने हो। जस्तो म चाहिँ मलाई काउन्सिलरले पनि त्यही भनेको थियो, सक्सेस उहाँले धेरै ट्राई गर्नुभयो। जस्तो 3 महिना को कन्टिन्यूको काउन्सिलिङ पछाडि म मेन्टल्ली अलि ठिक भयो नि त। अनि सक्दैनस् भने चाहिँ तैँले तेरो त्यो पास्टलाई चाहिँ त्यो घटनालाई चाहिँ कुनै स्टोरी पढेँ मैले भनेर कल्पना गर अनि त्यहाँबाट भाग भन्ने त्यो थ्योरीबाट म नर्मल भएको मेन्टल्ली। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आफ्नो विगतदेखि चाहिँ भागेरै बाँचिराखेको थिएँ। अब त्यो भागेको विगत र मेरो बिचमा भेट गराउने त्यो एउटा दृष्टिकोण चाहिन्थ्यो, एउटा पात्र चाहिन्थ्यो, त्यो चाहिँ सुबिना हुनुहुन्छ होइन। त्यो श्रेय चाहिँ मैले उसैलाई नै दिनुपर्छ। अनि मैले बिचमा पहिला म बोलेँ, एकदमै इनोसेन्टली बोलेँ होइन। त्यो पछाडि मेरो फेरि बच्चैदेखिको बानी कस्तो हो भने ढाँट्न नजान्ने होइन, ढाँट्न नजान्ने, जतिसुकै ठुलो जे रिक्स आए पनि सत्य कुरा चाहिँ बोल्नुपर्छ भन्ने हो। त्यो एउटा नेचरको कारणले पनि म बोल्न पुगेँ। र मलाई त्यति बेला तँ बोल्छस् बोल्दैनस्, त्यस पछाडि बोलेपछि तँलाई अप्ठ्यारो पर्छ होला भनेर सिकाउने त्यो बुद्धि भएको मान्छे नि कोही थिएन होइन। अब त्यो त्यही भयो। त्यसपछि आएर
जब म पावरमा पुगेँ मेरो एकदमै थुप्रै कुराहरू छ त्यहीँ गइसकेपछि नि मलाई फिलिङ एउटातिर म के हौँ साँच्चै भन्दाखेरि म आज भन्छु होइन म जब राज्य मन्त्री भएँ अनि मसँग त सेक्युरिटी हुन्थ्यो म पटक पटक चाहिँ त्योबाट पनि ट्रमाटाइज भएँ के अनि मलाई मान्छेहरूले मैले ढाका लाएर एउटा संयोग मिल्यो प्रधानमन्त्री फेरियो मलाई बस भनेको थियो त्यो हुने प्रधानमन्त्री अहिले पनि जिउँदै हुनुहुन्छ मलाई बस भनेको त तर म बस्दै सकिनँ के म भाग्छु यहाँबाट कहिले भनेपछि मैले छिटो चाहिँ जब प्रधानमन्त्री फेरियो म होइन है अरूलाई पठाउनु भन्दै म भागेँ त्यहाँबाट पनि मलाई एकदमै गाह्रो भइराखेको थियो कि एकदमै गाह्रो भइराखेको थियो अनि झन् त्यस्तै बिचबाट टर्दै थियो म एकदमै आफैसँग आफै स्ट्रगल गरिराखेको थिएँ तर एउटा पोइन्टमा गएपछि मैले अलिअलि बुझेँ थोरै कुराहरू बुझेँ अनि अर्को चाहिँ मलाई एउटा बाध्यकारी कहाँबाट आयो भन्दाखेरि होइन देवीलाई त त्यति बेला पोलिटिकल फाइदाको लागि घटना घटेकै होइन पोलिटिकल फाइदाको लागि पार्टीले प्रचार गरेको हो उसले चाहिँ अनुमति दिएको हो भन्ने टाइपले जब आयो बस त्यस पछाडि यो संसारको पृथ्वी आएर मलाई थिच्छ भने पनि मलाई नो मतलब तर म यो मेरो विगत चाहिँ अहिले पनि म भन्छु नि त न्याय भनेको त यो अनसिन र अस्वीकार्य घटनालाई स्वीकार्य गराउने र त्यो हामीमाथि नै लाजको भार थुपरिएको छ नि त्यो भार चाहिँ फाल्दिने तिम्रै हो यो लाजको पोको हामीलाई किन बोकाउँछौ तिम्रो लाजको पोको जबरजस्ती हामीलाई सजाय पनि देऊ त्यहाँमाथि फेरि जिन्दगीभरि लाजको पोक पनि समाजले हामीलाई थोपार्ने भनेर समाजमै फर्काइदिने यो एकदमै झोक चलिरहेको स्थितिमा उसले मलाई पछ्यायो अनि म त्यही झोकमा चाहिँ यिनीहरूले चाहिँ पुरा लाज पचाइराखेका छन् राज्यको मान्छेहरूले व्यवस्था गरिराखेका छन् हामी सबैजना मिलेर गयौँ भने के गर्छ त्यो झोकको आधारमा आएको शब्द थियो त्यो शब्द उसले टक्क समाएर चाहिँ गर्छस् त भन्यो म सोचेँ धेरैचोटि होइन अनि त्यस पछाडि मलाई लास्टमा के लाग्यो भन्दाखेरि संसारको सबै कुरा सहायक लाग्यो मैले अब हो 15-20 वर्ष होइन मैले दुःख गरेको पार्टी थियो मलाई थाहा थियो यो पार्टीले भोलि मलाई दलीय अनुशासनमा कारवाही गर्छ होइन गर्न सक्ला म त्यो पनि ओके भन्यो मेरो मनले होइन गर होइन सोसाइटी मलाई समाजले म अहिले भन्छु मेरो परिवारको यस्तो धेरै जेल लिएको छ कि ठुलो परिवार छ दुवैतिर अनि त्यही खालको परिवार छ यो परिवारको मान्छे सबैले मलाई बहिष्कार गर्छ ओके मान्थ्यो पनि भन्यो मेरो अर्को मनले मेरो त 2 वर्षसम्मको अन्तरसङ्घर्षको बिचमा असाध्यै धेरै उतार चढाव असाध्यै धेरै त्यो आत्मसङ्घर्षको चरण थियो अनि त्यसपछि त्यो बिचमा अलिअलि थोरै कुराहरू बुझाउनको निमित्त चाहिँ सुबिना एउटा माध्यम भयो त्यसपछि मैले होइन इतिहासमा सत्य कुरा त छिप्नु हुँदैन म त असाध्यै घृणित पात्रको रूपमा पो रेकर्ड राखेर जाँदै रहेछु नि त हिस्ट्रीमा त होइन 6 रेकर्ड भइसकेको छ मैले खोजेर हेरेँ 21वटा चाहिँ एकदमै ठुल्ठुला मान्छेहरू प्रधानमन्त्री भइसकेका मान्छेहरूले लेखेको न्युजहरू रहेछ अनि चिठीहरू रहेछ सबै कलेक्ट गरेँ आफ्नो विगत खोजेँ यो रेकर्ड त रहन्छ यो रेकर्ड रहेपछि यो सबै बनावटी कुरा भन्ने केटी थियो अरे एउटा नेपालमा महिला थियो अरे भन्ने रेकर्ड राखेर मर्दैछस् नि त त्यो राखेर मर्छस् के आफ्नो वास्तविकता जे हो त्यो चाहिँ स्थापित गरेर मर्छस् देवी भनेर एकदमै धेरै भित्र अन्तरसङ्घर्ष भइसकेपछि लजा सबै थोक मैले साँच्चै भन्दा फर्स्टमा मेरो श्रीमान र मेरो बिचमा 2टा बच्चा पाल्छौ होइन पाल्छु उसलाई थाहा छ होइन पाल्छु मेरो श्रीमान चाहिँ म स्यालुट गर्छु होइन त्यो स्थितिमा म पाल्छु होइन अनि मलाई म जे पनि हुन सक्छु म मारिन नि सक्छु म अब जाँदै गर्दाखेरि मान्छे के रिटमाटाइज भइसकेपछि मेन्टल्ली आफैलाई नधान्ने स्थिति हुन पनि सक्छ यो सबै स्थितिमा यो आउन सक्छ भनेपछि सबै स्थिति म गर्छु म 2टा बच्चा धान्छु र त जा भनिसकेपछि अनि म हाम फालेको हो त्यसो हुँदाखेरि दुनियाँले भन्छ नि त न्याय पाउँदैन यो गर्दैन हाम्रो लागि त यो अहिले यो कानुनले स्वीकार गर्नु नै ठुलो न्याय थियो स्वीकारै गरिएको थिएन Subina ji, thank you. Thank you for doing this. तपाईँ त एउटा नामी जर्नलिस्ट
बाहिरको पावरफुल मिडिया सँग गएर काम पनि गर्नुभएको छ र इम्प्याक्ट पनि क्रिएट गर्नुभएको छ जस्तै एल्ट्रिसी र तपाईलाई के जरुरी थियो र आफ्नो जग्गा बेचेर हैन यस्तो देवीजीलाई पछ्याउन के जरुरी थियो र there's a thing एउटा responsibility हुन्छ as a human being and as a woman, right? अब यो देशको नेपाली नागरिक भइसकेपछि चाहिँ तपाईले नै त्यो भार बोक्नु पर्छ भन्ने तपाईलाई किन लाग्यो? अरूले कोले गर्दिन्छ त यो कुरा हैन? सो यो क्रममा यो स्टोरीजहरु हेर्दै जाँदाखेरि प्लस मैले त्यो रिसर्च पनि गर्दै जाँदाखेरि र पहिला पनि याद भएको कुरा जुन किसिमको स्टोरीहरु आयो जर्नलिस्टहरुबाट स्टोरीहरु आयो that was always negative हैन? अनि एज अ पर्सन म अलिअलि पढेको मान्छे लाइक हुन्छ नि लाइक I try to understand things त्यो when you realize that if you don't do this and the entire section of women are going to get erased उनीहरुको स्टोरी सधैँ नै अब त्यो कहिले ननिस्किने हुन जान्छ भन्ने किसिमको कुरा जब त्यो आफुलाई लाग्छ नि then you feel like it is your responsibility. Okay, some people do it, some people don't, and it is a terribly difficult thing to do, but at a certain point in life you want to become the person that you aspire to become, right? And you have to try to do that. I mean, it's like, and the other thing is also that one needs to recognize is एउटै मात्र काम त त्यो त म समाचार त सजिलैसँग गरिरहेको थिएँ नि त त्यसबाट च्यालेन्ज त नि कहाँबाट आउँछ हैन अनि अब हाम्रो देशको न्यूज एजेन्सीजहरु हेर्यो भने it's very male dominated त्योले बुझ्दैन यो कुरा बुझ्दैन त्यसको ट्रमा पनि बुझ्दैन यसको मर्म पनि बुझ्दैन भन्ने थाहा भइसकेपछि एन्डमा गएर त नि त्यो जिम्मेवारी त कसै न कसैले त लिनु पर्यो नि त हामी न्यूज एजेन्सीजमा मात्र मेल डोमिनेसन कुरा गरिरहेछौँ यो लडाईको दौरानमा तपाईले पावरमा भएका द मेन इन पावर उहाँहरुसँग कुरा गर्नुभयो भेट्नुभयो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो शेरबहादुर देउवा हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराईलाई हामी डकुमेन्ट्रीमा देख्न सक्छौं केपी ओली हुनुहुन्थ्यो थिएन उहाँलाई हामीले त्यति बेला भेट्न धेरै कोसिस गर्यौं त्यो मुभमेन्टको उसमा टाइम नपाएर त्यति बेला चाहिँ हामीले त्यो जति बेला क्याप्चर भइरहेछ त्यति बेला हामीले भेट्न सकेनौं त्यो भएर छैन भेट्न मान्नु भएन उहाँ नमानेको भन्न मिल्दैन म त्यसरी गर्दिन हैन त्यो अब कार्य थाहा पनि त थिएन नि उहाँलाई यो डकुमेन्ट्री बन्दै छ यस्तो टिम हो भन्ने त थाहा थिएन मलाई के भनेर चिन्थ्यो सबैले कति नभएर मेरो परिचय फेरिएको नि हैन एउटा पार्टीको राजनीतिक कार्यकर्ता हो फलानु भनेर चिनिन्थ्यो उहाँलाई म दोष दिन चाहन्न कसैलाई पनि हैन मेरो पहिचान नै त्यही थियो त्यति बेला त्यसले प्रायोरिटीमा परेन होला मैले 2-3 वटै सोर्सहरु चाहिँ लगाएँ हैन हामीले वेट पनि गर्यौं झन्नै 1 हप्ता जस्तो वेट गर्यौं त्यति बेला गाह्रो गरी तर टाइम नपाएको कारणले अनि पछि चाहिँ भएन जस्तै हामीले भन्यौ नि मिडियामा भएको एउटा मेल जर्नलिस्टले बुझ्न सक्दैन सत्तामा पावरमा भएको एउटा मेल लिडरले कसरी बुझ्न सक्ला अरु भन्दा पनि हामी कति अनकम्फर्टेबल छौं सेक्सुअल भायोलेन्सको कुरा गर्न म आफै त अनकम्फर्टेबल छु भने एउटा लोग्ने मान्छे त कति अनकम्फर्टेबल होला उसले बुझ्नै सक्दैन उसमा त्यो किसिमको एम्पथी नै हुँदैन त्यस्तो लाग्यो तपाईलाई रिस्पोन्स कस्तो आयो सुरुमा यो समाजको रिफ्लेक्स भएकै मान्छेहरु त्यही चेतना भएकै मान्छेहरु प्रधानमन्त्री भयो राष्ट्रपति भएको हो हाम्रो समाजले के भन्छ भने कसैले सेक्सुअल भायोलेन्स भयो भने पहिला के भन्छ चुपचुप भन्छ हैन दोस्रोमा गएर के गर्छ दोस्रोमा गएर चाहिँ हामी कुन अभ्यासबाट आयौं दोस्रो न अपराधीलाई नै जिम्मा लगाउने अहिले पनि हाम्रो कयौं सर्भाइभरहरु चाहिँ रेपिस्टलाई नै बिहे गर्देको छ हैन त्यस्तो भेटाएको छौं हामीले यो सुदूर नेपालको हैन अलिकति यो उसबाट अलिकति एक्सेस बाहिर रहनु भएकोहरु हाम्रो यो 800 जनाको टेस्टिमोनी लिने बेलामा मैले पर्याप्त मात्रामा भेटाएको छु त्यस्तो अनि त्यो भनेको हाम्रो समाजको रिफ्लेक्सन हो हिजो त्यही त थियो त्यो भनेको चाहिँ महिला भनेको चाहिँ एउटा वस्तु हो पहिलो कुरो चाहिँ वस्तु कसैले खायो जुठो हाल्यो हैन उपयोग गर्यो भनेपछि अब सेकेन्ड ह्यान्ड भयो अनि फर्स्ट ह्यान्ड जसले चाहिँ हात हाल्यो त्यसैलाई नै जिम्मा लगाउने उ त अब त यो त
मुख्य के अरे त्यो भन्छ त्यो ब्रान्ड त अब त त्यो सेकेन्ड ह्यान्डमा गयो नि त त्यो भइसकेपछि मूल्य आउँदैन बरु त्यसैलाई जिम्मा लगाइदिने रियल सिम्पल छ यो हैन यो छ पहिलो कुरो छोप्ने हैन है जुठो हालेको छैन भनेर ढाट्ने तर एक्सपोज भइहाल्यो भने उसैलाई जिम्मा लाउने तेस्रो कुरो के गर्ने भन्दा त्यो पनि भएन अथवा यही बीचमा अर्को के त भन्दा बिचरा खत्तम भयो नि त फलानु मैले त्यही भन्थे उले खिच्ने बेलासम्म उले त्यो गर्ने बेलासम्म मेरो चेतनै त्यही थियो म त बर्बाद भएको मान्छे म त अस्मिता लुटिएको मान्छे भन्ने जस्तो अहिले मलाई हाँस उठ्छ के तुक्क तेरो चेतना भन्ने लाग्छ आफैलाई म 5, 6, 7 वर्ष अगाडि त्यही चेतनामा थिएँ त्यसो हुँदा यो चाहिँ कस्तो हो भने यहाँले ठ्याक्कै भन्नुभयो यो सिम्पेथी र एम्पेथी ठ्याक्क सिम्पेथीको चरणमा मात्रै हुनुहुन्छ राज्यको मान्छेहरू त्यही कुरा चाहिँ त्यहाँ व्यक्त भएको छ अहिले चाहिँ हामी च्यालेन्ज गर्दैछौँ के तिम्रो सिम्पेथी चाहिँदैन सक्छौ एम्पेथी देऊ हैन समानुभूति दिएर आऊ हातेमालो गर्न यो लाजको भार फाल्नको निमित्त सक्दैनौ तिम्रो विचार चाहिँदैन हाम्रो स्पष्ट हाम्रो अभियानको नारै हो यो I hate taking a break. I'm taking a very short breather. I'll be right back. Welcome back after the breather. You are watching It's My Show, and on the couch we have two phenomenal ladies. Subina ji, यो documentary तपाईले अन्तर्राष्ट्रिय global stage मा राख्नु भयो नि. Correct me if I'm wrong, तर मैले funded by the government of Australia भनेर देखिरहेको थिएँ. ए होइन त्यो चाहिँ no it was not. हाम्रो यो फन्डिङ चाहिँ majority of the funding त्यो हाम्रो initial funding त हामीले आफै गरेका थियौँ हैन अनि सानतिनो फ्रेन्ड्सहरुले पनि एकदम सपोर्ट गरेर गर्नु भएको थियो त्यसपछि फिल्मको कम्प्लिसनको लागि we competed in lots of places है इन्टरनेशनल उयोसमा कम्पिट गर्दाखेरि चाहिँ हामीले majority of the funding came from Korea. Korean जुनै पनि फरममा हामीले पिच गरौँ त्यो चाहिँ हामीले पायौँ अनि that's also because अब कोरियामा war हुँदाखेरि there were lots of women taken Korean women taken by Japanese and kept as comfort women के अनि उनीहरुको हिस्ट्रीमा नै त्यो war crime को हिस्ट्री छ त्यो भएर immediate empathy भएको छ के so that was the funding for the film अब यो त्यो अहिले film बनाइसकेपछि देखाउनु त पर्यो हैन it's like if a tree falls in a forest without and nobody heard it did it actually make a sound right so basically once you make a film what do नेपालमा देखाउनको लागि चाहिँ we needed some fund त्यति बेला म बिचमा अब यो process यो गर्दाखेरि त कतिजना त्यो राति नै साथीहरुलाई फोन गरेर I need $9,000 by the end of this week can you figure it out भनेर त्यसरी पनि सहयोग मागेका छौं कि अब at a certain point you can't really rely on your friends and family at that हैन अनि त्यो हुँदाखेरि देखाउनको लागि चाहिँ अहिले सानो अमाउन्टमा चाहिँ अस्ट्रेलियन गभर्नमेन्टले स्विस गभर्नमेन्टले अल्टरनेटिभ फेस्टिभलले फिल्म अहिलेको कम्प्लिमेन्टरी स्क्रिनिङ्सहरुको लागि चाहिँ अलिकति फन्ड सपोर्ट गर्नुभएको बाँकी त द होल प्रोसेस अफ मेकिङ अ फिल्म वेयर because Nepal is not a big story. घर mortgage राख्नुभयो तपाईले आफ्नो जग्गा बेच्नुभयो that's how you started. Yeah, and I have not been paid for 5 years. Also, like, that's the thing, like, I've been working on this without being paid, and that is something that you end up doing because it is an important thing. Who is going to do it if I don't do it? That has always been a major issue for me. मलाई नरमाइलो लागेको कुरा चाहिँ त्यहाँ funded by the Australian government देख्न नपर्ने थियो सायद. ए होइन त्यो screening. I know, even the screening को मात्र कुरा गर्दा यो डकुमेन्ट्री बनेर पनि नेपाली गभर्नमेन्टले हेर्थ्यो भने फन्डेड बाइ नेपाली गभर्नमेन्ट किन हुन सक्दैन थियो आफ्नै छोरी चेलीलाई आफ्नै छोरी चेलीको कुरा अगाडि हाम्रो समाजले किन राख्न खोजेन त आफ्नो छोरी के रे आफ्नै छोरीहरुलाई त यहाँ नेपाल गभर्नमेन्टले फुल्ली रिस्पोन्सिबल भएर के रे
equality त अझै दिएकै छैन नि. So it's kind of pointless. Documentary त कहाँबाट फन्ड गर्छ भन्ने. त्यही भने कसले गर्छ, and why would they do it? I mean, I think it's like you're facing it's a wall of patriarchy, right? You're facing a wall of patriarchy all the time when it comes to dealing with our society, and the government is a reflection of our society. The media is a reflection of a society. About it through media, they could have done this. 5 वर्षको investment त गर्न सक्थ्यो नि. I mean, they're much more richer than I am. I don't have anything. I can hardly put my kids through school. Why didn't they? Because the दिमागमै छिर्दैन नि त. So I think in the end, often अहिले त के समझ पर्छ जान्छ कि अब ल कस्तो बनाउनु पर्छ भनेर सोध्दा कसले देवीलाई सोध्छ के, राइट? अनि देवीले मलाई सोध्छ यसमा के हुनुपर्छ होला भनेर. सो कस्तो छ हाम्रो ल अहिले क्रिमिनल्सहरूलाई पनिश गर्ने ल कस्तो छ र कस्तो चाहिँ हुनुपर्छ त? अब TRC, there are 2 different aspects you याद गर्नुपर्ने. Truth and reconciliation भनेको चाहिँ when a war ends, then because there are so many things that happen during the war, it cannot be addressed through the main court systems. हैन, त्यसमा चाहिँ सत्य के हो भन्ने कुरा मान्छेलाई थाहा पाउनु पर्ने हुन्छ, because a lot of people यो रेपको मात्र कुरा हैन, they were tortured, they were disappeared, they were killed. के भयो भन्ने कुराले त्यो एक्सेप्टेन्सको लागि र मान्छेलाई अगाडि बढ्नको लागि ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन्सहरु बनाएर पोस्ट कन्फ्लिक्ट नेसन्सहरु अगाडि सर्छन् र त्यो एउटा ल चाहिँ एउटा ल पास भयो, तर त्यसको डिटेल्सहरु चाहिँ अझै ह्याश आउट हुँदैछ. कमिसनर्सहरु अझै चुज हुनु भएको छैन, and this is so many years after the conflict ended, right? अब अर्को चाहिँ criminal procedures मा जाँदाखेरि त again like we have 2 years statutes of limitation, 3 वर्ष बनाएका हैन हदम्याद. So a lot of the times पहिला त 35 दिनको थियो. If you are raped, then within 35 days तिमीले भनेनौ भने पुलिसमा गएनौ भने you cannot do anything about it भन्ने थियो. अनि अहिले आएर 3 वर्ष पुग्यो कि 2 वर्षमै छ. मैले चाहिँ जनरल बताउन खोजेको कि जनरली चाहिँ पहिला 35 दिन मात्र थियो कि हदम्याद, अहिले 2 वर्ष भित्रमा भन्नुपर्छ. अनि त्यो कस्तो हुन्छ भने कतिजना महिलाहरूले त्यो कति त मेटाउनु हुन्छ के. To be able to survive that incident gets erased from your head because that is the way your brain works, because you need to survive, right? अनि त्यसपछि फ्ल्याशब्याक भएर आउँछ. अनि पहिला त 35 दिन, अहिले 2 वर्ष भित्रमा त्यो डिटेल्स राम्रो भन्न सकेन भने त अनि गइहाल्यो नि त. अनि एभिडेन्स खोज्छ. मलाई एज अ लेम्यान कुरा गर्दा जब यस्तो घटनाहरूको बारेमा सुनिन्छ नि फाँसी दिनु हुन्थ्यो नि यो मान्छेलाई त जस्तो लाग्छ के. जानेको बुझेको व्यक्तिसँग कुरा गर्दाखेरि चाहिँ हैन यो त मानव अधिकार विरुद्ध हो भनेर भन्नुहुन्छ. म बुझ्नै सक्दिनँ यो कुरा, मलाई बुझाइदिनुस् न. Like people make mistakes, right? People are also a part of this society. They grow up like that. They grow up with a sense of entitlement, saying कि यो मान्छे चाहिँ महिलालाई we can do whatever with them भन्ने किसिमको mentality बाट grow up गरेको मान्छेहरूलाई everyone has to have like a way to correct themselves, right? मार्नु त भएन नि त. मलाई मार्यो भने तिमीलाई मार्यो भने त an eye for an eye leaves the whole world blind. We cannot expect that. तर कुन हदसम्म जान सकिन्छ? legal recourses हाम्रो legal जुन अहिले कति वर्षसम्मको दिने भनेर एज अनुसार राखेको छ. फेरि के बच्चालाई रेप गर्यो भने यति वर्ष, त्यो भन्दा ठुलो मान्छेलाई रेप गर्यो भने यति वर्ष भनेर यो उहरू त राखेको छ हैन. त्यो लिगल रिकोर्समा गयो भने त इट विल बी ग्रेट. त्यति मात्र भए पनि राम्रो हुन्थ्यो के. त्यहाँसम्म पुग्दैन भन्नु. पुग्नै गाह्रो छ. किन गाह्रो? एउटालाई अक्युज गर्दाखेरि कस्तो किसिमको फिडब्याक आउँछ मान्छेहरुको समाजबाट हुन्छ नि. We had like 2 big names who were accused very recently, right? From like Sandip Lamechani to Paul Shah got accused of sexual violence. What happened? The entire society came and says like, oh no, these guys are great. भन्ने किसिमको. And you think like, so that woman didn't, the value of that woman त यस्तो किसिमले गिराइदियो, महिलाहरुको त भ्याल्यु नै नभएको बनाइदियो नि त हैन. So what is our responsibility in such a situation? And it's like,
And it's not that we have to अब एउटा मिस्टेक गरेपछि जिन्दगीभर उ गर्नुपर्छ भनेको पनि हैन तर लीगल रिकोर्स भएपछि दे पनिशमेन्ट जुन हुनुपर्छ त्यो त हुनु पर्यो अहिलेको सोसाइटीमा when there is impunity then people feel entitled to do things right true right so that sense of entitlement बाट त उ गर्नु पर्यो नि त त्यो यो त हाम्रो समाजको लागि क्वेशन हो के because every man who wants to kind of free up sexual violence गर्ने perpetrators-हरुलाई they also have a daughter they have to raise अनि फ्युचरमा गएर भयो भने चाहिँ के गर्ने त छोरीलाई पनि त्यस्तै भयो भने चाहिँ के ए ठुलो मान्छेले गरेछ भनेर छोड्नी राष्ट्रको अपमान हुन्छ भनेर छोड्नी त्यो हुन जान्छ नि त यो अफ द रेकर्ड हामी कति कुरा गर्छौँ यसको बारेमा अन द रेकर्ड हामी कुरा गर्दैनौँ तर देयर आर सो मेनी पिपल इन पावर जो आई थिङ्क यो अपराधमा इन्भल्भ हुनुहुन्थ्यो उहाँहरूको नाम पनि लुकाइएको होला तपाईँ सांसद भइसक्नु भएको व्यक्ति कसरी चल्ने रहेछ सिस्टम हाम्रो सिस्टम हैन यो ग्लोबल्ली नै प्रब्लम हो ग्लोबल्ली नै यो रेपको प्रब्लम पनि ग्लोबल्ली नै छ नेपालमा मात्रै होइन यो मानव समाजमा हरेक ठाउँमा छ धेर थोर भन्ने मात्रै हो अनि मुख्य कुरा समाजले कसरी लिन्छ भन्ने कुरा हो हाम्रो समाज चाहिँ दक्षिण एसियाको समाज चाहिँ एकदमै धेरै पितृसत्तात्मक भएको कारणले गर्दाखेरि रेपमा पर्ने महिला बर्बाद भइहाल्यो त्यसको पक्षमा किन बोल्ने अनि रेप गर्नेहरू पावरफुल हुन्छ कि राम्रो हुन्छ कि चाहिँ अब कुनै उसमा एकदमै उभएको हुन्छ भनेपछि बढी चाहिँ यो पितृसत्ताको पहरेदार गजबले महिला नै बन्नु भएको छ त्यो चाहिँ म भन्न सक्छु हैन त्यो पनि एउटा पितृसत्ताको जबरजस्त पहुँच हो जस्तो लाग्छ मलाई उहाँहरूले महिला अधिकारको कुरा गर्नु बेकार छ हैन उहाँहरू गजबको महिला के रे पितृसत्ताको चाहिँ त्यो गेट पाले हो त्यसो हुँदा उहाँहरूलाई नै महिलाहरू छन् त्यस्तो महिलाहरू पर्याप्त मात्रामा हुनुहुन्छ र हाम्रो सत्तामा पनि छन् सत्तामा पनि हुनुहुन्छ सत्ता बाहिर पनि हुनुहुन्छ मानवाधिकारको अभियन्ता भनेको अरु भित्र पनि हुनुहुन्छ ठुल्लै अन्तर्राष्ट्रिय हैन महिलाको नेता भएकोहरुमा पनि त्यो सोच छ त्यसो हुँदाखेरि आफूलाई पर्यो भने के हुन्छ अस्ति उहाँले सुबिनाले भने जस्तै त्यो छैन के तर चाहिँ बिचरा अथवा जोगिनु पर्थ्यो हाँस्नु हुँदैन थियो कोठामा लुकेर बसेर जोगिनु पर्थ्यो अब जंगलमा किन गएको त जंगलमा गएस त भालुले अट्याक गर्छ भन्ने टाइपको यो चाहिँ एकदमै धेरै पितृसत्ताको त्यो पनि आदिम कालको एउटा चाहिँ दृष्टिकोण बोकेको चाहिँ महिला अगुवाहरू हुनुहुन्छ पछिल्लो चोटि अझ धेरै बढेको पाउँछु म त्यसले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ भिक्टिमाइज हुने यो प्रब्लम रहि नै रहन्छ तर मुख्य कुरा चाहिँ के हो भने यहाँले भनेको कस्तो टीआरसी एनमा तेस्रो संशोधनमा सजायलाई 100 मा 100% नै राखेको छ है राखेको कुरालाई हामीले राखेको भन्नुपर्छ हामीले डिमान्ड राख्यौं उहाँहरूले त्यहाँ चाहिँ छुट नदिनी भन्नु भएको छ तर सवाल के हो भने प्रमाणित हुँदैन अहिले भर्खरै घटना घट्दा गर्दै आलो घाउ बोकेर अस्पताल पुगेको पुलिस स्टेशनमा पुगेकोहरू त हुँदैन तपाई कल्पना गर्नुस् त जो पक्ष भयो नि त्यति बेलाको पक्षहरू अहिले राज्य पहुँचमै छ हैन राज्यको पहुँचमा छ भनेपछि 20 वर्ष 30 वर्षको घटना कसरी पहिलाउने कानुनी सजाय चाहिँ कानुनी उपचारमा के रे कारबाहीमा जानको लागि ढोका खुल्ला गरेको छ यो मैले जीवनमा कहिले ढाँट्न जानिन त्यो भएर मैले यहाँको पोइन्टमा आउँछु म जब सिस्टम के रहेछ मैले सिस्टम बुझे मेरो भित्र त थियो नि त म सांसद भए नि म राष्ट्र अध्यक्ष भए पनि म त कहाँ पुग्छु त भन्दा जहिले पनि त्यही धुलीखेलको त्यो एउटा सानो घर छ त्यो घर भित्र र त्यो 54 सालको कार्तिक 20 गते र 21 गतेको रात दिनमा मेरो दर्जन भन्दा बढी नै आउँछ मेरो सिनमा हैन अब त्यहाँ सांसद भएर जानी फुली लाउने बित्तिकै त त्यो सिन त हटेन मैले हेरे बुझे सिस्टम बुझिसकेपछि मैले पार्लियामेन्टमै बोलेको मैले गणतन्त्रको पक्षमा वकालत गरेको थिएँ अब त्यति बेला थियो थिएन थाहा छैन अहिले म गणतन्त्रवादी भएको छु गणतन्त्र पाएँ तिमीहरू सबैलाई चाहिँ के रे माफी भयो को थियौ अपराधी तर चाहिँ मलाई बाटोमा चाहिँ अवरोध नगर मलाई नपछ्याउ भनेको हो मैले खासमा मेरो आफ्नो भाषामा त्यसो हुँदा म अहिले पनि के भन्छु भन्दाखेरि सजाय गराउने कानुनी बाटो राज्यले खोलिदिएको छ सरकारले खोलिदिएको छ कानुनी छ तर सजाय गराउन सम्भव छैन किन भन्दाखेरि दिइदैन कसैले स्वीकार्दैन अनि त्यो गराउँछु भनेर लाग्यो भने बाँकी जिन्दगी पागल हुन्छ हेर्नुस् दुःख पाउनु बाहेक के पनि छैन त्यसो हुँदाखेरि चाहिँ
हामी सक्ने काममा लागौँ न त। यसको मतलब कानुनमा छ सक्ने प्रमाण भएको जान्नुहुन्छ हैन, त्यो पनि हो। तर यो चाहिँ के अरे स्वीकारोक्ति गर्ने हैन, इतिहासमा होस् न त हैन। अनि यो लाजको भार हटाउने हैन, अनि मान्छेको जिन्दगी बर्बाद भएको छ हैन, बाँच्न भनेको सबै सर्भाइभर। अर्को एउटा पार्टको चाहिँ यो मैले पहिलाको कुरो भने, जब म अभियानमा लागेँ उहाँले 2-4 जनालाई त भेट्न भनिसकेपछि म यस्तो ठाउँमा गएर फसेँ कि हैन, फर्स्टचोटि नै 11 जना सर्भाइभर हुनुहुन्थ्यो। 11 जना सर्भाइभरले हामी सङ्गठन खोल्छौँ, तैँले बोलिदिनु मात्रै पर्छ, अरूभित्र हामी सबै हामी गर्छौँ भनेपछि म खासमा सङ्गठित रूपमा गएको। अहिलेसम्म उहाँहरू नै हो मेरो, हाम्रो ब्याक फोर्स चाहिँ उहाँ नै हो मेरो, उहाँहरू नै हो। उहाँहरूको अवस्था कस्तो छ भन्दाखेरि घरबाट निकालिएको छ, बच्चा छ साथमा हैन। त्यस पछाडि समाजले चिचिर दुधुर गर्छ, अनि चरित्र बिग्रेको आइमाई त्यही हो समाजले हेर्ने है। अनि सबैले त्यही भन्छ, त्यसरी नै हेरेको छ। यसरी कि बच्चालाई समेत ट्रिट गर्न थालिसकेको छ। तेरो आमा त चरित्र बिग्रेको हो नि त, त्यही भएर बाउले छोडेको हो, त्यही भएर समाजले उ गरेर बच्चाहरू एकदमै ट्रमाटाइज भएको छ। हस्पिटल जाँदाखेरि डक्टरले हेर्छ, फिजिकल अवस्था देख्छ हैन, त्यो ग्याङरेप पटक पटक परेकोहरूको त एकदमै गाह्रो हुन्छ नि त। 28 महिनासम्म निरन्तर ग्याङरेपमा परेको, 3 महिनासम्म तारिकमा धाएर निरन्तर रेपमा परेको दिदीबहिनीहरूको त असाध्यै गाह्रो छ। स्वास्थ्य अवस्था रिकभरै भएको छैन। देख्नुहुन्छ डक्टरले यसरी भन्नुहुन्छ अरे कि तपाईँ के पेसा गर्नुहुन्छ भन्नुहुन्छ, के बुझ्ने अब के भन्ने। अनि त्यही कुरो श्रीमानसँगै लिएर गएर त्यो डक्टरले त्यही भन्नुभयो भनेदेखि उसको के हुन्छ अवस्था। त्यसैले यो अवस्थाकोहरूलाई हामीले क्याम्पेन गरेको थियौँ। हामीलाई चरित्र बिग्रेको महिलाबाट समाजले हामीलाई पीडितको दर्जामा ल्याइदिनु सबैभन्दा ठुलो न्याय त्यही हो। नेपालमा द्वन्द भएको थियो, द्वन्द्वको क्रममा रेपमा पनि परेका थिए महिलाहरू भनेर हामीलाई त्यति दर्जा दिनुस्। हामीले मागेको के राज्यको पोलिसी निर्माणको मान्छेहरूलाई राखेर मैले हैन 17 जनाको हाम्रो एउटा टिमले मागेको 6 वटा देशका राजदूतहरूलाई पनि साँच्ची राखेर हामीले मागेको यो कानुन पास हुनुभन्दा अगाडि त्यो अवस्था छ। त्यसैले कानुनी कारबाहीको त Our society is rotten to the core in many ways. अनि यो कहिले यो कतिजना बहिनीहरूसँग कुरा गर्दाखेरि you become re-traumatized, like you become traumatized, right? So अनि I think for us, like हामीले यो फिल्म लिएर आयौँ, फिल्म देखाइरहेछौँ अहिले नेपालभरि देखाइरहेको यो कारण चाहिँ के हो भने मान्छेले बुझोस् न। हामीले इन्टरभ्यू लिएर कहिले कति समयमा चाहिँ कुरा सुनेर यो दिमागमा छिर्दैन कि मान्छेलाई कस्तो हुँदो रहेछ भनेर, तर देखेपछि त्यो ट्रमा देखेपछि सङ्घर्ष देखेपछि then you really feel it. True. Right? True. So that's the thing, like that's the reason that we're screening the film all over right now. अनि जति सक्छ त्यति मान्छेहरूले हेरेर यसमा डिस्कसन गर्नु, डिस्कस गर्नु कि हाम्रो समाज कस्तो छ, हामीले यो समाजलाई परिवर्तन गरेर भोलि पर्सि हाम्रो छोरीहरूलाई सेफ बनाउनु पर्यो भने हामी कस्तो समाज चाहन्छौँ त भन्ने कुरामा डिस्कसन गर्नु. So that is the main thing that we really want to do. It's like अरू अब न्यायको कुरा देवीहरूले लड्दैछ, त्यो गर्दैछ, उनीहरूले त्यो टिआरसीमा ल्याउने कुराहरू गर्दैछ, त्यो कन्टिन्युस हुन्छ के. अनि एक दिनमा आउने न्याय पनि हैन. मान्छेहरूले कतिजनाले भन्छ यो केही हुनेवाला छैन पनि भन्छ. when we started this process देवी एकजना थियो, अहिले आएर 1000 जना महिलाहरू सङ्गठित भएका छन् हैन. त्यो हुनु भनेको एक किसिमको न्यायको बाटो खोलेको पनि हो कि. So I think when people want to do things, it's possible for things to change, but you need some form of a unity, you need allies, and we really need to think about the kind of society that we want to live in, and we'll have to create that society. धन्यवाद तपाईहरुले as a female पनि भन्दिनु म, as human beings. Yes. As human beings. जे गरिरहनु भएको छ त्यसलाई हामी सल्युट गर्छौँ. कति धेरै एंगलहरु छन्. मलाई कति धेरै कुराहरु गर्न मन थियो तर 1 घण्टाको समय मात्र छ. अर्को एउटा राम्रो एंगल कुन निकाल्नु भएको छ भने देवीजीको छोरी भनौं न सर्भाइभरलाई चाहिँ हामीले राम्रोसँग थेरापी फेसिलिटेट गर्दैनौं भने चाहिँ जेनेरेशनल ट्रमा पास हुन सक्छ भन्ने कुराको एंगल जुन देखाउनु भएको छ
मलाई त्यसको बारेमा नि कुरा गर्न मन थियो आज। देवी डकुमेन्ट्री चाहिँ अहिले थिएटर्सहरूमा लागिरहेको छ, तपाईँ गएर हेरिदिनु होला भनेर म अनुरोध गर्दछु। प्लिज वाच दिस डकुमेन्ट्री। एकदमै गाह्रो डकुमेन्ट्री छ, इट्स अ डिफिकल्ट डकुमेन्ट्री टु वाच। The triggers will give you many questions and many answers. Yeah, but it's a part of our history, and if we forget history, if we do not address our history, we can possibly make the same mistakes, and we don't want to create. We don't want to be in that place where we kind of repeat the same mistakes that we had made in the past. Honey,